ल गाइज मैले चाहिँ यो ड्याङ बनाएको मात्रै देखाएको थिएँ। अहिले खोर्सानी रोपिवरी यत्तिको भइसक्यो होइन। यहाँ आउन फुर्सद पनि पाएको थिएन। कतिपय मरेछन् पनि, कतिपय राम्रा पनि रहेछन्, कतिपय यति ठुल्ठुला नि भइसकेका रहेछन्। अब लगभग निकै भयो मैले नि बिताउन आएको। भिडियो त बनाएको थिएँ मैले योभन्दा पहिले यो ड्याङको चाहिँ रोपे पछाडि बनाउँछु भनेको थिएँ, रोपेपछि भ्याइएन। अब एकदम यत्तिको भएको रहेछ अहिले होइन। धेरै समय पछाडि म आएर भिडियो बनाउँदैछु गाइजहरू। खोर्सानी अब कस्तो हुन्छ भन्ने कुरो अनुभव हाम्रो ठाउँमा अब यसरी तल्लो भेगतिर चाहिँ बनाइसकेको, रोपिसकेको होइन, फलिसकेको र पनि त्यो एकदम फटेर लाग्ने, किरा लाग्ने धेरै भएको कारणले गर्दाखेरि अब यो माथिल्लो भेगतिर चाहिँ, हाम्रो भेगतिर चाहिँ कस्तो हुन्छ त, यो परीक्षण पनि हो होइन। यो अब उत्पादन कतिको दिने भन्ने कुरो पनि अब पछि बताउला। यत्तिको भइसकेको रहेछ होइन। खोर्सानीहरू पुरै निकै काली दह भएर आएको रहेछ होइन। मिहिनेत भर्खरै मलहरू पनि हालेको रहेछ भर्खरै होइन। युरिया डिपी के हो कसो हो, यहाँ हाम्रोबाट चाहिँ बसेर मल हालेर थाकात भएर बसिरहनु भएको छ क्या हो। खोइ राजन हा ए अनि यहाँ धेरै त मरेछ नि त हो। अनि यतापट्टि त मरेछ नि त धेरै जस्तो बिरुवाहरू। खडेरीमा तर कोही कोही त ठुल्ठुला भएछन् नि हौ। कोही कोही चाहिँ फुल्न थालेछन्, कोही कोही त र अनि यो पहिलो कति वर्ष बाँझो बढाउ यो। अँ अँ केही छर्दा नि भएन, केही उत्पादन भएन। अँ गाईलाई घाँस छोडिदिएको। अहिले चाहिँ अब केटाले मलदल गरेर पुरा खोर्सानी लगाएको छ। यतापट्टि चाहिँ अलिक माटो राम्रो रहेछ क्या हो, मलदल भएको रहेछ क्या हो। यता अलिक बढी पोखेर अलिक झट्टै आइहालेछ नि। यतापट्टि चाहिँ खै खासै भित्रतिर मेतेर छ नि। यतापट्टि छेउ यो छेउमा चाहिँ एकै बाँसको र पातको यो जति पनि पात झरे सबै यो काम नलाग्ने खराब। बाँस र दाना चाहिँ एकदम खराब भनेपछि बिरुवा निकै अपुगै रहेछन् अझै पनि होइन। मरे अब खडेरी पनि पऱ्यो त्यस्तै। अब यो चेम्बरमा अलिक चिसो हुन्छ भन्थे, खोइ खासै त्यो चिसो भएन क्या हो। लगभग धेरै बिरुवा पनि मर्छ नि त। यो ढिक्सो भत्काउन सकिएन। अब यस्तै छ।